नमस्कार, ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेसल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिल्नुपर्ने आवाज उठिरहेकै बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा दूरी बढ्न थालेको छ। हुन त नेपालको राजनीतिमा यो कुरै नौलो कुरा भने होइन। सत्ता स्वार्थकै लागि धेरैजसो विभिन्न दलहरू एक अर्कालाई आरोप प्रत्यारोप लगाउन सधैँ अघि बढिरहेका हुन्छन्। यसै क्रममा यतिसम्म कि प्रतिनिधि सभा बैठकमा सत्ता पक्ष नेकपा एमाले र प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूबीच धकेले धकेल समेत भएको छ। सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको अडानले संसदमा मुठभेडको खतरा बढेको हो। संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडानमा सत्ता पक्ष अहिलेसम्म पनि तयार रहेको छैन। पटक पटक सत्ता पक्ष र प्रतिपक्ष बीच छलफल भए पनि संसदीय छानबिन समिति बनाउने कुरामा निष्कर्ष निस्कन सकेको छैन। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सहकारी ठगी प्रकरण र गिरीबन्धु जग्गा हिलामिला प्रकरणले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचमै सवाल जवाफ हुन थालेको छ, जसकारण काङ्ग्रेस र एमाले सडकदेखि सदनसम्मै भिड्ने बुडमा पुगेका छन्। काङ्ग्रेसमाथि उत्तेजक शब्दहरू आगो उकलिरहेका ओली विरुद्ध काङ्ग्रेस नेताहरू एक ढिक्का हुँदै उल्टै प्रश्न तेर्साउन थालेका छन्। बुधबार एमालेको संसदीय दलको बैठकमा काङ्ग्रेसमाथि प्रश्नहरू तेर्स्याउँदै एमाले अध्यक्ष ओलीले काङ्ग्रेसको नियत ठिक नभएको बताएका थिए। सहकारी ठगी प्रकरण र गिरीबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा सत्ताको प्रमुख घटक नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसबीच सवाल जवाफको राजनीति उत्कर्षमा पुगेको छ। यी दुई विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली कङ्ग्रेसमाथि आक्रामक छन्। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिएका एमाले अध्यक्ष ओली गिरीबन्धु स्टेटको जग्गा प्रकरणमा आफ्नो नाम मुछिएको भन्दै कङ्ग्रेसमाथि शब्दको निर्मम प्रहार गरिरहेका छन्। कङ्ग्रेसमाथि उत्तेजक र अराजनीतिक शब्दहरूबाट आगो ओकिलिरहेका ओली विरुद्ध कङ्ग्रेस नेताहरू पनि एक ढिक्का हुँदै उल्टै प्रश्नहरू तेर्स्याउन थालेका छन्। बुधबार एमालेको संसदीय दलको बैठकमा काङ्ग्रेसमाथि प्रश्नहरू तेर्स्याउँदै एमाले अध्यक्ष ओलीले कङ्ग्रेसको नियत ठिक नभएको बताएका थिए। सलगदेखि सदनसम्म कङ्ग्रेसको चुरीफुरी बढेको भन्दै ओलीले अब एमाले प्रतिकारमा उभिने बताएका थिए। म भन्न चाहन्छु, 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। ओलीले गिरीबन्धु टी स्टेटको जग्गा प्रकरणमा स्वयं काङ्ग्रेसकै संलग्नता रहेको बताएका थिए। कङ्ग्रेसले गिरीबन्धु टी स्टेटको 70 बिघा जमिन कमिसन खाएर बेचेको आरोप ओलीको थियो। उनको यो आरोपको कङ्ग्रेस सभापति शेरबहादुर देउवाले खण्डन गरेका छन्। कुनै पनि विषयमा हत्तपत्त टिप्पणी गरिहाल्ने स्वभाव नभएका देउवाले ओलीलाई जवाब फर्काएका हुन्। उनले गिरीबन्धु टी स्टेटको जग्गा बिक्री गर्ने निर्णय ओली प्रधानमन्त्री भएको बेलामा गरेको दावी गरे। आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, कङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन, आफूले गरेको कुरा गरेको भन्न के आपत्ति छ त उहाँले। त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ काङ्ग्रेस अदालतले उहाँलाई भनिहाल्छ, उहाँ के भन्नुहुन्छ भने अध्यक्ष के अरे काङ्ग्रेस पाला भएको छ, काङ्ग्रेस पाला गिर्जाउनु भएको प्राइभास भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले अत्यन्तै त्यो चाहिँ नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मलाई थाहा छ।
एमाले अध्यक्ष ओलीलाई काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले समेत जवाब फर्काएका छन्। उनले ओलीको धम्कीबाट कङ्ग्रेस नडराउने बताएका छन्। संसदीय दलको बैठकमा ओलीले एमालेको सन्दर्भमा बोल्दा विचार पुर्याउन भन्दै कङ्ग्रेसका नेताहरूलाई चेतावनी दिएका थिए। त्यसको जवाब दिँदै नेता कोइरालाले पञ्चायतमा राजाको धम्कीसँग नडराएको कङ्ग्रेस अहिले कसैको धम्कीसँग नडराउने चेतावनी दिए। हामीले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ। अब यो कुरामा सत्ता पक्षका साथीहरू सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। मुलुककै सबैभन्दा ठुलो दल भए पनि नेपाली कङ्ग्रेस संसदमा प्रमुख प्रतिपक्षीको भूमिकामा छ। प्रमुख प्रतिपक्षीको भूमिकामा रहेकै बेला पछिल्लो समय कङ्ग्रेसले सडकदेखि सदनसम्म सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै प्रदर्शन गरिरहेको छ। यही बेला कङ्ग्रेसले गिरिबन्धु टी इस्टेटको जग्गा प्रकरणलाई पनि जोडतोडका साथ उठाउने रणनीति बनाएको छ, जसबाट अत्तालिएका एमाले अध्यक्ष ओली उल्टै कङ्ग्रेसको सत्तो सराप गरिरहेका छन्। कङ्ग्रेस नेताहरू पनि एक ढिक्का हुँदै प्रतिकार गरिरहेका छन्। दर्शकवृन्द, प्रतिनिधि सभा बैठकमा सत्तापक्ष नेकपा एमाले र प्रतिपक्ष नेपाली कङ्ग्रेसका सांसदहरू बीच धकेला धकेल भएको छ। सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसको नाराबाजी बीच गृहमन्त्री रवि लामी छानेलाई बोल्न समय दिएपछि बिहिबार संसद बैठकमा विवाद भएको हो। विवादका क्रममा काङ्ग्रेस र एमालेका सांसदहरू हात हालाहालको स्थितिमा पुगेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङको बीचमा भनाभन भएको थियो। काङ्ग्रेसले विरोध गरिरहेकै बेला एमाले अध्यक्ष केपी शर्मा ओली आफै काङ्ग्रेस सांसदहरूलाई रोक्न अघि बढेपछि बैठक नै तनावग्रस्त बनेको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सत्तापक्ष नेकपा एमाले र प्रतिपक्ष नेपाली कङ्ग्रेसका सांसदहरूबीच धकेला धकेल भएको छ। सभामुख देवराज घिमिरेले नेपाली कङ्ग्रेसको नाराबाजीका बीच गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि विवाद भएको हो। सभामुखले गृहमन्त्रीलाई समय दिँदा कङ्ग्रेसका सांसदहरूले बेल घेराउ गरिरहेका थिए। कङ्ग्रेस सांसदहरूले गृहमन्त्रीलाई रोस्टममा जान नदिन बाटो छेकेर नाराबाजी गरिरहेका थिए। त्यही बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अरू सांसदहरूले लामिछानेलाई रोस्टममा जान आग्रह गरे र कङ्ग्रेस नेताहरूसँग विवाद गरे। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरूको आजको कार्यसूचीको बाँकी। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ भनाभनमा उत्रिए। कङ्ग्रेसले विरोध गरिरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओली आफै कङ्ग्रेस सांसदहरूलाई रोक्न अघि बढेपछि बैठक नै तनावग्रस्त बनेको हो। माननीय सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु। सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कङ्ग्रेसको अडानले संसदमा मुठभेडको खतरा बढेको हो। संसदीय छानबिन समिति बनाउनु पर्ने कङ्ग्रेसको अडानमा सत्तापक्ष तयार छैन। सत्ता घटकको पहिलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कङ्ग्रेसलाई गलाउने रणनीतिमा छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई यसरी च्यापेका छन् कि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु हुन्न भन्नेमा रविभन्दा ओलीको स्वर निकै
चर्को सुनिएको छ। ओलीले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन आवश्यक नरहेको बताउँदै आएका छन्। संसदमा एमाले र कङ्ग्रेसको बीचमा धकेलाधकेल भएपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको छ। सांसदहरूबीच धकेलाधकेल र भनाभन भएपछि सभामुख घिमिरेले भोलि बिहानसम्मका लागि बैठक स्थगित गरेका छन्। दशकब्रेन सहकारी प्रकरणमा छानबिन समिति बनाउन प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र सत्तापक्ष बीच भएको छलफलका क्रममा प्रस्ताव गरिएको सहमतिको तीन बुँदे ड्राफ्टमा शीर्ष तहमा सहमति नजुट्दा बिहिबार गरिएको सहमतिको प्रयास असफल भएको दावी गरिएको छ। त्यस्तै बिहिबार संसद बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच हात हालहाल समेत भएको थियो। संसद सहज रूपमा सुचारू गर्ने विषयमा दलहरूबीच निष्कर्ष निस्कन अझै सकेको छैन। यता एमाले अध्यक्ष ओलीले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा स्वयं काङ्ग्रेसकै संलग्नता रहेको बताएका थिए। काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको 70 बिघा जमिन कमिसन खाएर बेचेको आरोप ओलीको थियो। उनको यो आरोपको काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत खण्डन गरेका छन्। कुनै पनि विषयमा हतपत टिप्पणी गरिहाल्ने स्वभाव नभएका देउवाले ओलीलाई जवाफ फर्काएका हुन्। मुलुकै सबैभन्दा ठूलो दल भए पनि नेपाली काङ्ग्रेस संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको छ। प्रमुख प्रतिपक्षको भूमिकामा रहेकै बेला पछिल्लो समय काङ्ग्रेसले सडकदेखि सदनसम्म सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै प्रदर्शन गरिरहेको छ। हस्त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।